महिनावारी को रगत अशुद्ध रगत हो, फोहर रगत हो, पाठ्यघर में जमेर बसेको रगत हो, मिथ्या हो। कुनै पनि छोरी हुर्कने क्रम में किशोरी अवस्था में प्रवेश गर्दै गर्दा पाठ्यघर को भित्री वा तेस्रो तह हार्मोन को कारणले गर्दा रसिलो मुलायम बन्दै जान्छ। बच्चा बन्ने वातावरण बन्यो भने बच्चालाई पाठ्यघरमा हुर्काउन 9 महिनासम्म पाल्ने तयारीको सुरुवात गर्दै गर्दा केही कारणवश बच्चा आउने वातावरण बनेन भने त्यो भित्री तह च्यातिएर वा फुटेर आउने रगत नै महिनावारीको रगत भएकाले यो अशुद्ध फोहोरी जमेको रगत होइन, यो नितान्त शुद्ध रगत हो। योनिबाट बाहिर निस्केपछि कपडा वा पेन्टी प्याड वा पेटिकोटको सम्पर्कमा आएपछि वा सफा नै नगरी 4 घन्टाभन्दा बढी एकै प्याड वा कपडा नफेरिकन बसेको अवस्थामा मात्र फोहोर र सङ्क्रमण हुन्छ। यदि कुनै महिलालाई रगतबाट सर्ने रोग छ जस्तै एचआईभी भने मात्र यो संक्रमित रगत हुन सक्छ। महिनावारीको रगत फोहर रगत हो, त्यसैले जति धेरै आयो उति राम्रो हुन्छ। मिथ्या हो। महिनावारीको रगत शुद्ध रगत हो जुन माथि उल्लेख गरिसकिएको छ। झट्ट हेर्दा महिनावारीको रगत धेरै जस्तो लागे पनि यसको मात्रा 40-80 मिली हुन्छ। पाठ्यघरको भित्री तह कति पातलो र बाक्लो छ त्यसको आधारमा रगतको मात्रा फरक हुन्छ। तर महिनै पछि रगतको मात्रा फरक छ, अरू खतराका चिन्ह पनि देखिएका छन् र महिलालाई गाह्रो भएको छ भने तालिम प्राप्त स्वास्थ्य कर्मीलाई सम्पर्क गर्नुपर्दछ। महिनावारीको रगत शरीरलाई नचाहिने रगत हो, त्यसैले जति धेरै गयो उति राम्रो, नत्र बाँचिँदैन थियो। मिथ्या हो। शरीरमा रगत बन्ने छुट्टै तरिका छ। महिनावारीको रगतको बारेमा माथि नै उल्लेख गरिसकिएको छ। यो जैविक र नियमित प्रक्रिया भए पनि कति कस्तो कहिले आउँछ भनेर याद गरिरहनु पर्दछ। कहिलेकाहीँ दिमागमा हुने तनावले पनि रगत धेरै थोरै आउन सक्छ। यदि अचानक धेरै वा थोरै आयो भने तालिम प्राप्त स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्दछ।